प्रकाश सपुत जी तपाईँलाई सुरक्षा प्राप्त गरेको छु राज्यको प्रहरीले नेपाल सरकारले हेर्छु ठुलै थ्रेड आएको माथि सेक्युरिटी थ्रेट भएको कुरो ध्रुव सत्य हो नम्बर एक यदि सेक्युरिटी थ्रेट छ भने तपाईँलाई नेपाली जनताले साथ दिन्छन् खबरदार प्रकाश सपुत को रौँ पनि हल्लाउने कोसिस नगर्नु कुराको लागि अब राज्यले नै सुरक्षा देला त राज्यले दिनुपर्छ प्रकाश सपुतले सिडिओ कार्यालयमा गएर टेलिफोन गरेर वा केही गरेर मा सुरक्षा माग गर्नु हो भने राज्यले उहाँलाई एकदमै राम्रो सुविधा सुरक्षा दिनुपर्छ दिन्छ ती जनयुद्धमा लागेकी महिला नभएको भए ती महिला अरू कुनै कथाबाट आएर व्यवहार गरेको भए चाहिँ यो हल्ला हुन्थेन होला जहाँसम्म लाग्छ कुनै महिलाले प्रेस्टिट्युसन गरेको शरीरको व्यापार गरेको सिन मलाई लाग्छ यो कुख्यात हुन्छ यस्तो सिनले नेपालको ने ग्लोबल इमेज राम्रो हुँदैन किनभने तिमी किन बहकिए कि बहिनी तिमी त कुनै समय नेपाल बदल्छु भनेर लागेकी थियौ अब यहाँ उचाल्ने पछाड्नी पनि धेरै छन् अब राजनीतिक वृत्तबाट माओवादी वृत्तबाट एरिवाले त्यो दृश्य नहटाएमा पहिला चाहिँ भिडियो नै हटाउने माग थियो दृश्य नहटाएमा अदालतसम्म जाने भन्ने कुरो पनि एउटै कुरो न हो भिडियो किन हटाउने भिडियोले किन कसैलाई भद्वती पोल्ले भिडियोमा देखाएका नाइन्टी नाइन पर्सेन्ट कुराहरू त समाजको यथार्थ हुन् आजको यथार्थ हो माओवादीभित्रका पनि मान्छेले वाह क्या बात प्रकाश सपुत भनौन् त्यसको लागि प्लिज तपाईँले केही सिनहरूमा त्रिचालिस वर्षको भइला आज त्यो पनि कमान्डर भइसकेको प्रेस्टिट्युसनमा जाँदैन हिजो लड्ने लडाकुहरू तृणमूल टाइपका कार्यकर्ताहरूको आज हरिभिजोग छ उनीहरू वास्तविक छटपटाएका छन् दर्शक अनुभव नमस्कार तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ म कपी कृष्ण यति बेला युट्युबको ट्रेन्डिङ वान हेर्ने हो भने प्रकाश सपूतको पिर बोलको गीत देखिएको छ जसमा लाग्छ केही दिनसम्म यो गीत ट्रेन्डिङ वानबाट हट्दैन किनकि यतिखेर सामाजिक सञ्जालमा यो गीतको यति चर्चा परिचर्चा र विवादमा आइपुग्यो तपाईँले पक्कै पनि यसको हेरिरहनु भएको छ यो गीत कस्तो छ भन्ने कुरा विशेष गरी यो गीतको एक एउटा दृश्यलाई लिएर यतिखेर माओवादी वृत्तमा निकै नै चर्चा भइरहेको छ टिका टिप्पणी भइरहेको छ जनयुद्धमा सहभागी जनमुक्ति सेनाको यो दुःखलाई लिएर बनाइएको यो भिडियो सन्देश त एकातिर छँदैछ तर यो दृश्य जहाँसम्म लाग्छ नौ मिनटको बिचमा जानुभयो भने एउटा दृश्य आइपुग्छ जनयुद्धमा होमिएकी एकजना महिला देह व्यापारमा लागेको यो दृश्यले गर्दा माओवादी वृत्तमा अहिले एकदमै खैला बैला नै मचेको छ भन्दा फरक पर्दैन विभिन्न नेताहरूले आफ्नो राय दिइरहेका छन् डक्टर बाबुराम भट्टराई प्रचण्ड लगायतका नेताहरूले पनि यतिखेर यो विषयमा बोलेका छन् र दुवैजनाको तर्क चाहिँ समर्थनको कुराकानी गर्ने भने प हाम्रो प्रकाश थपूज गीतको गायक सर्जक हुनुहुन्छ उहाँको समर्थनमै छ यति धेरै आवाज उठाउनु पर्ने गीत होइन अथवा विषय होइन भन्नुभएको छ यदिपि यो विषयमा कुराकानी गर्नको लागि हामीसँग पूर्व माओवादी नेता हुनुहुन्छ हामीसँग पुण्य गौतम हुनुहुन्छ तपाईँसँग निकै परिचित नेता अब आज हामी उहाँसँग कुराकानी गर्छौँ उहाँसँग यो विषयमा कुराकानी गर्नको लागि विशेष गरी माओवादीसँग पूर्वका कुराहरू योभन्दा अगाडिका कुराहरू र यो विषयको भिडियोलाई कसरी लिनुभएको छ माओवादी विरुद्धमा त यो भिडियो जसरी पनि हटाउनै पर्छ सम्पादन गरिनै नै पर्छ भनेका छन् उहाँले के भन्नुहुन्छ यो विषयमा कुराकानी गर्छु म चाहिँ धेरै स्वागत छ धेरै धेरै धन्यवाद आर्टिस्ट खबर जस्तो नेपालको एउटा प्रतिष्ठित च्यानल अब व्यक्तिगत रूपमा गोपी कृष्णजीप्रति म एकदमै आभारी छु धन्यवाद दिन्छु अब सिधै कुराकानी गरिहालौँ गीतको विषयमा आज चाहिँ तपाईँसँग यो विषयमा बहस गर्न चाहन्छु सबै माओवादी नेताहरूले नेत्रीहरूले त यतिखेर गीत जसरी पनि हटाउनै पर्छ भने नि तपाईँ के भन्नुहुन्छ यसले माओवादी वृत्तमा दस हेक्टर स्केलको भूकम्प ल्याएको अनुभूति भयो जब पीर गीत सार्वजनिक भयो मैले पनि केही घन्टापछि हेरेँ त्यो बेलामा धेरै भ्युजको सगामी खाइसकेको थिएन एक लाख जति भ्युज बटुलेको थियो तर जब माओवादी वृत्तबाट उत्तेजना र आक्रोशको ज्वालामुखी विस्फोटन भयो आवश्यकभन्दा ज्यादा उत्तेजित भएको र हतारमा प्रतिक्रिया दिएको मैले महसुस गरेँ त्यसपछि यो गीत त दिन दुगुना रात चौगुनाको दरले एकदमै ज्वालामुखी टाइपले यत्र तत्र सर्वत्र फैलिरहेको छ अहिले मैले देख्दाखेरि तपाईँले अघि पनि पेट पेटपोलीमा भन्नुभयो मिलियन्स अफ भ्युजको सलामी खाएर यो ट्रेन्डिङ नम्बर वानमा छमछमी नाचिरहेको छ यो पिर भन्ने गीत वास्तवमा यसले यो ढङ्गको हङ्गामा मच्याउँछ भन्ने कुरो प्रकाश सपुतजीलाई कति थाहा थियो कि थिएन तर मलाई जहाँसम्म लाग्छ माओवादीले मानव यो युद्धकालै हो जस्तो अथवा शान्ति प्रक्रियामा भर्खर भर्खर आए जस्तो एकदम तातो तातो रातो, रातो रातो खरो खरो प्रतिक्रिया दिएर गीतलाई नेगेटिभ कोडबाट आलोचना गरे पनि हिट बनाउनको निम्ति महान योगदान गरिरहनु भएको छ र मलाई गीतको बारेमा लागेको कुरा चाहिँ के हो भने प्रकाश सपूत नो डाउट नेपालको आजको सबैभन्दा चलेको गायकमध्ये एक हुनुहुन्छ उहाँका कुनै यस्ता म्युजिक भिडियो छैनन् जो फ्लप नम्बरमा गएका हुन् उहाँ रेटिङमा माथि नै हुनुहुन्छ ट्रेन्डिङमा जहिले पनि माथि नै हुनुहुन्छ अनि बोलमाया गीतदेखि उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा बटुल्न सुरु गर्नुभयो खास गरी उहाँको गीतको पृथकता त्यसको प्रस्तुतिकरणको एउटा फरकपन र त्यसभित्र पाइने एउटा आञ्चलिकता लोक भाकाले मान्छेलाई सम्मोहित बनाउँछ र प्रकाश सपुतले आफ्नो गीतमा मान्छेलाई बाँधेर राख्ने एउटा राम्रो कला प्रदर्शन गर्नुहुन्छ यो गीत बोलमाया पछिको मलाई लाग्छ तहलका मचाएको गीत यही हो अथवा गलबन्दी च्यातियोले पनि त्यति तहलका मचायो कुटुप कुटुब कुटुपछि सबभन्दा बढी भ्यूष बटुल्ली श्रेय त्यही गीतलाई जाला सायद त्योभन्दा बढी होला अब यो तपाईँले यो गीतको तपाईँ मैले अहिले भने नि माओवादी विरुद्धमा यो गीत हटाउनै पर्छ कुनै मैले भने यो राख्नुपर्छ भनेर केही माओवादी नेताहरूले भन्नुभएको छ फेरि होइन तर तपाईँको विचारमा कि हटाउने कि की राख्ने किन हटाउने गीतलाई स्रष्टाको एउटा सृजना मानिन्छ र कुनै तानासा फरमान जारी गर्नु हुँदैन आयतुल्लाह अली खुमेनीले सटानिक भर्सेसमाथि फतवा यानि कि यसलाई सलमान गोष्ठीमा मृत्युद गर्नुपर्छ भनेर टाउको मोल तोके जस्तै प्रकाश सपुतलाई मोस्ट वान्टेड बनाउनु हुँदैन प्रकाश सपुत भनेको एउटा हरार गायक हो प्रतिभाशाली गायक हुनुहुन्छ जनताले रुचाएको खोजेको र अहिले यो गीतले सर्वाधिक चासो चर्चा बटुलेको छ अब यस्तो लाग्छ कि कन्ट्रोभर्सी र प्रकाश सपुतको साइनो अलि पुरानै हो केही केही कन्ट्रोभर्सी वा उहाँले जानेर वा नजानेर जाने चाहेर वा नचाहेर आयो सायद यो कुरोको जानकारी उहाँलाई थियो कि जस्तो पनि लाग्छ वा चलाख हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ केही सिनहरूमा यदि उहाँले माओवादी वृत्त पनि सन्तुष्ट तुल्याउने त्यहाँ पनि मेरा दर्शकहरू छन् भविष्यसम्म ती दर्शक भैले गुमाउनु पर्दैन गुमाउनु हुँदैन भन्ने उहाँलाई यदि लाग्छ भने एक दुईवटा सिनलाई चाहिँ ट्रिम गरेर क्याचक्याच क्याचक्याच कैँचीले काटेर कुन कुन त्यहाँ तपाईँले अघि पनि भन्नुभयो त्यो गीत अगाडि बढ्दै जान्छ यो गीत मात्र हेर्ने एउटा गीती कथा हो अपूर्ण क्रान्तिको अधुरो क्रान्तिको यो एउटा बियोगान्त कथा हो र यसले जनयुद्धको असफलताको मूल कथालाई पनि बोक्छ त्यहाँनिर एउटा फर्स्ट एड छापामार एउटा कुनै समयको माओवादी कमान्डर खच्याङ खोच्याङ गर्दै आकाशे पुलमाथि सा त्यो बालाजीको सिन हुनुपर्छ अथवा गाईको हो त्यहाँ आफ्नो एउटा साथीले बहकाएर कुनै कोठीमा पुग्छ र त्यो कोठीमा पुग्दा ऊ झलासो हुन्छ उसको नौ नारी गल्छ उड्ताको खङ रङ्गे यस पानीमा सुक्छ कि उसले नजर गरेको उसले देखेको त्यो युवती अरू कोही नभएर उसको जनवादी विवाहमा आएको प्रकाश सपुजी छापमारकै भूमिकामा हुनुहुन्छ जनयुद्ध कालमा त अब उही कम्ब्याट ड्रेसमा हुनुहुन्थ्यो अहिले चाहिँ उही डाक्टर बाबुराम भट्टराईको जस्तै क्याप लगाएर दारी झुस पालर खच्याङ खोच्याङ गर्दै हिँड्ने क्यारेक्टर छ त्यो देखिसकेपछि त्यो पात्र एकदमै खङ्ङै हुन्छ प्रकाश सपुत्र आफ्नो पूर्व छा छापामार साथीलाई mm. केही पनि नगरिकन केवल लाल सलाम अभिवादनको mm. साटासाट गरेर त्यहाँबाट राफुचक्कर हुन्छ मैले भन्न खोजेको कुरा के भने सबभन्दा महत्त्वपूर्ण कुरो गीतको लेसन हो यो गीत शिक्षाप्रद हुनुपर्छ यो गीत अरूभन्दा पृथक छ भनेर यदि सोच्ने हो भने कुनै पनि फर्स्ट एड छापामार कमान्डरले कुनै पनि योद्धाले मृत्यु वा मुक्तिको शपथ खाएर शिरमा रातो कफन बाँधेर जनयुद्ध लड्ने बन्दुक बोकेर जनयुद्ध मैदानमा लड्ने योद्धा कुनै पनि हालतमा मृत्युभन्दा अथवा हत्याभन्दा राम्रो आत्महत्या भन्ने छुत्थो विकल्प खोज्दैन म भन्छु तपाईँलाई देह व्यापार र प्रस्टिट्युसन जस्तो घटिया विकल्पमा हिजोको छापमार जाँदैन र तपाईँलाई एउटा कुरो भनिदिउँ त्यहाँ सुरक्षा पन्तको पनि अभिनय एकदम जीवन्त छ कथा कसरी सुरु हुन्छ त्यहाँबाट जानु पऱ्यो परिवर्तन भन्ने एउटा मासु पसल थापेर पूर्व छापामार माओवादी जनयुद्धको एक योद्धा बसेको हुन्छ र त्यो अरू कोही नभएर प्रकाश सपुतजी नै हुनुहुन्छ र त्यसपछि श्रीमतीसँग अलिकति घर व्यवहार घराएसी कुरा हुँदा श्रीमतीलाई वैदेशिक रोजगारमा पठाउनुहुन्छ तर त्यहाँ पनि एउटा बन्धकको हालतमा त्यस्तो चुत्थो काममा उहाँ पुग्नुहुन्छ नेपालीको आम नेपालीको व्यवस्था हो त्यो माओवादी जनयुद्धबाट आएको मान्छे मात्रै होइन लाखौँ नेपाली अब त्यस्तो व्यवस्था जिन्दगी बाँचिरहेका छन् भिडियोले सन्देश के दिन खोजेको भिडियोको सन्देश अनि म जस्तो दृश्यको कुराकानी गरौँ है जस्तो मैले भने नौ मिनटको अवधिमा एउटा दृश्य जुन देखिएको छ देव व्यवहारको तपाईँले सम्पादन गर्नु गरिनुपर्छ भन्नुभयो नि चटक्कै फाल्नुपर्छ त्यसलाई अब कसरी मिलाउने हो तर त्यो दृश्य चाहिँ व्यापारको दृश्य भएन होइन त्यो देखाउनु भएन अब उहाँले रिसुट गर्ने हो कि अथवा उहाँले त भनिरहनु भएको छ यसको पार्ट टू पनि आउँछ यसको रिमेक सिक्वेल त्यो पनि आउला क्रमशः आउला यो यहीँ द इन्ड भयो भनेर पनि सोच्नु हुँदैन यसका अरू भागहरू पनि आउला महत्त्वपूर्ण कुरो के भने गीत असाध्यै राम्रो शब्द भाका लोभ लाग्दो मोहनी लाग्दो तर एउटै कुरो के छ भने छायाङ्कन पनि राम्रो छ टिम पनि राम्रो छ अब यसका टेक्निकल पक्षीहरू पनि राम्रा होलान् एउटा कल्पनाशीलता परिकल्पना कारको कल्पनाशीलता पनि राम्रो छ डिरेक्सन राम्रो छ गीतको शब्दले तपाईँलाई राख्छ अट्र्याक्सन दिन्छ यो कालजाई गीतको रूपमा दर्ज भएको छ तर यसले दिने शिक्षाको बारेमा चाहिँ एकदमै कन्स हुनुपर्छ जस्तो तपाईँलाई एउटा कुरो भन्छु बबी स्यान्डर्स उभर ओभरकम भन्ने गीत गाउने विश्व प्रसिद्ध गायकले एकचोटि भन्नुभएको थियो हरेक गीतमा शिक्षा र चेतनाको भण्डार हुनुपर्छ त्यो शिक्षा र चेतनाको पुञ्ज हो नि बेबी बेबी ए, ए यो गीत गाउने जस्टिन बिबरलाई करोडौँ डलरको अफर कुनै थर्ड वर्ल्ड कन्ट्रीबाट गयो त्यो रक्सीको विज्ञापनको लागि थियो तर उहाँले नो थ्याङ्क्स भनेर आउट राइट रिजेक्ट गर्नुभयो त्यो प्रोजेक्टलाई भन्ने बित्तिकै तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने गीत भनेको केवल सुन्नमा मात्रै मजा आउने हुनु हुँदैन त्यसले शिक्षा र सन्देश पनि दिनु दिनुपर्छ जस्तो जस्तो अब सुन्नुहोस् न यो यो कुरा के छ भने माओवादी विरुद्धमा हटाउनुपर्छ भनिरहखेरि केही नेताहरूले फेरि जो पूर्व माओवादी ने, माओवादी नेतै हुनुहुन्छ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँहरूले त फेरि समर्थन गरिरहनु भएको छ कि त्यति धेरै विवादमा ल्याउनु पर्ने खालको छैन है यो भनेर डाक्टर बाबुराम भट्टराईले जो पूर्व प्रधानमन्त्रीको mm. स्टाटसमा पनि हुनुहुन्छ उहाँले कम्युनिस्ट आन्दोलन आन्दोलनमा देशभक्तिपूर्ण आन्दोलनमा बा, टाटाबाई बाई गरेर धोका दिएर अर्को छोरमा उभिनु भएको छ उहाँले mm. ओहो हो प्रकाश सपुतजीको गीत वारे वा रे गी mm. mm. वा शताब्दीकै उत्कृष्ट गीत टाइप प्रशंसाको वेर्धावली गाउनु भएको छ मलाई लाग्छ उहाँको देवत्वकरण वा उहाँलाई निन्दा भर्सना गर्ने यो दुवै प्रवृत्तिहरू खराब छन् म तपाईँलाई के भन्छु भने प्रकाश सपुतजी होनाहर गायक हुनुहुन्छ तर आज प्रकाश सपुतको नाउँमा बाटोमुनिको फुल भन्दै जातीय आधारमा उहाँको नामै काडेर घटिया घटिया कमेन्ट लेख्नु पनि यो निन्दनीय कुरा हो खबरदार यसमा बन्द गरियोस् म एउटा कुरा भन्न चाहन्छु मानिस ठुलो देवले हुन्छ जातले हुँदैन श्रेष्ठ कुलमा जन्मि भन्दैमा कोही सर्वश्रेष्ठ हुँदैन कुनै कुल श्रेष्ठ वा निकृष्ट हुँदैन त्यसकारण कर्मको आधारमा मान्छे महान हुने हो एउटा त्यो आलोचना गर्न बन्द गरियोस् दोस्रो कुरो के भने थ्रेटन दिने काम बन्द गरियोस् यो कुनै कङ्गारु कोट वा हिजोको जन अदालतले जस्तो फरमान सुनाउने अवस्था छैन जनताले त्यसलाई रिजेक्ट गर्छन् तपाईँहरू उहाँको जति धेरै आलोचना गर्नुहुन्छ वा त्यति धेरै प्रिय हुँदै जानुहुन्छ प्रकाश सपुतजी त्यसकारण माओवादी वृद्धका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँ सबभन्दा टायम तपाईँहरूभन्दा सिनियर म पनि माओवादी जनयुद्धको एक उत्पादन हुँ साल पैँतालिस सालमा त्यतिखेर अन्डरा सबै छैटौँमा लागेर छयालिस सालको जनआन्दोलनमा कलिलैमा सहभागी भएर अडचालिस सालको साल पार्टी सदस्यता प्राप्त गरेर उन्चास सालको पहिलोचोटि गिरफ्तार भएको मान्छे हुँ र बाहन्न सालको जनयुद्धको पहिलो लटको कार्यकर्ता हुँ त्यो हैसियतले पनि मलाई यो गीतले फ्ल्यासब्याकमा पुरा आयो त्यही धेरै अनुभव छन् तपाईँसँग जस्तो अहिले भनेको छ नि कि केही व्यक्तिहरू केही महिलाहरू छ त्यस्तो काम गर्न बाध्य छन् र एकाध अपवादमा यस्ता समाचारहरू आए काहीँ कहीँ त्यस्तो कुराहरू सुनियो कि हिजो जनयुद्धमा संलग्न भएका विभिन्न छापमारहरू विकृति विसङ्गतिमा लागे भन्ने सुनियो तर मेन स्ट्रिम प्रवृत्ति भनेको त्यस्तो छैन किनभने तपाईँलाई थाहा छ कमरेड बादललाई पनि अब सांस्कृतिक विचलन भनेर लिम्प्यावादी प्रवृत्ति भनेर कारवाही गरिएको छ यो कुरा तपाईँलाई थाहा छ यु नो भेरी वेल अनि अर्को और कुरो कमरेड महरा जो सभामुखको स्टाटसमा हुनुहुन्थ्यो उहाँलाई रोशनीको बात लाग्ने बित्तिकै उहाँले रिजाइन गर्नुभएको छ माओवादी आन्दोलनमा एक ढङ्गले सांस्कृतिक रूपान्तरणको निम्ति केही पहल थालियो यद्यपि अहिले म एकीकृत एक एक समाजवादीको केन्द्रीय नेतृत्वमा छु म माओवादी मा आन्दोलनमा अथवा पार्टीमा छैन तर पनि मैले पुरानो अनुभव सार खिचेर के भन्न चाहन्छु भने एउटा छापामार जो मृत्यु वा मुक्तिको शपथ खाएर जीवनलाई बलिदान गर्ने चेष्टा गर्दै जनयुद्धमा गएको हुन्छ ऊ एउटा आदर्श नैतिकता र मूल्य मान्यताको सङ्कल्पमा हुन्छ हो म यो मान्थेँ मा मान कि यदि प्रकाश सपुतजीले हुन त सेकेन्ड पार्टमा त्यसलाई एउटा सेफ ल्यान्डिङ गर्नु होला वा। उहाँले त्यो पात्र जस्तो कि अब प्रकाश सपुतकै क्यारेक्टरको कुरा गरौँ न कुनै पनि माओवादी जनयुद्धमा लागेको मान्छे को त्यसरी कोठी कोठी धाउँदैन जतिसुकै फर्स्ट एड होस् उसले बरु आत्मघात गरेर तर उसले यस खालको सांस्कृतिक विचलन देखाउँदैन त्यो एकाध घटना हो जो चाहिँ कोठी कोठी विभिन्न रङ्गीन रातहरू बिताउनको लागि मनोहर कहानी या रच्नको निम्ति जाओस् त्यस्तो एकदम कम हुन्छ हो अरू सबै कुरो ठिक छ भने यो गीत त उत्कृष्ट छ मलाई जहाँसम्म लाग्छ जहाँ त्यो कथाहरू बुनिएको छ जनयुद्धबाट आएको त्यो पृष्ठभूमि जनयुद्धदेखि शान्ति प्रक्रियाका ती सब कथा अब ठिक छ अब त्यो बहिनी पनि हिजो छप्मा युद्धमै लागेको अथवा सांस्कृतिक आन्दोलनमा लागेको तपाईँकै इन्टरभ्यू पनि हेरेँ मैले मगर बहिनीको होइन त्यो क्यारेक्टरमा आएको तर त्यसरी एउटा चरित्र एउटा व्यक्तित्व एउटा जनयुद्धमा लागेका सबै मान्छे मन्त्री हुनुपर्छ सांसद हुनुपर्छ सबै सा, गर्नुपर्छ भन्ने छैन मै पुण्य गौतमलाई हेर्न भोलि म हौँला तर आजसम्म म कुनै सांसद मन्त्री छैन तर मन्त्रीहरूले पनि लोभ गर्ने लोभ लाग्दो क्यारियर त मैले बनाएँ एउटा पिएचडी लेभल बनाएँ सोसाइटीमा एउटा डिग्निफाइड पर्सनको रूपमा पर आफूलाई वेल इस्टाब्लिस गरेको छु कतिपय साथी राम्रो पत्रकार बन्नुभएको छ मिडियाकर्मी बन्नुभएको छ कतिपय उद्यमी व्यापारी बन्नुभएको हजार दुई हजार अथवा दुई चारजना मान्छे त्यही देवपामा लाग्यो होला नि कोही मन्त्री अगाडि होला त्यही पात्रलाई पक्कै सबैले देखाइदिनु होइन होइन यस्तो के अपवादको पात्रलाई मेन स्ट्रिम मूल प्रवाहको पात्र, पात्र बनाएर ठ्याक्कै जने उद्योगमा विचलन भयो अब नष्ट नष्टभ्रष्ट भयो यसको मूल्य उपलब्धि छैन भनेर त्यसरी छायाङ्कन गर्नु हुँदैन त्यो अर्को कुरा आरोप लगाउनेहरूको त तपाईँ मुख थुन्न सक्नुहुन्न उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि एमसिसीको समर्थन गर्नुभयो रक्सीको एडमा खेल्नुभयो अथवा युरोपियन युनियन अमेरिकनहरूसँग नजिक चुनाव आएको हुनाले र तास्ली खोइलाउने भुकाउने काममा उहाँलाई प्रयोग गरियो आदि इत्यादि आरोपको बौछार त भइरहेको छ यसलाई कसरी रोक्न सक्छ अर्को कुरो के छ भने जस्तो प्रकाश सपुतजीको हकमा आजभन्दा मलाई स्पष्ट सम्झना छ दुई अढाई वर्ष अगाडि शम्भु राईजीको एउटा गीत को प्रभाव उहाँको गीतमा देखियो त्यो पनि सबभन्दा चर्चित गीत गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतको भाका काटी काटीकोटी कपी एन्ड पेस्ट मेरोबाट गरियो भनेर शम्भु राईजीले मिडियामा अब्जेक्सन गर्नुभयो ठुलो तराब भयो नाम पनि राखियो पछि नाम राखियो सेफ ल्यान्डिङ गरियो त्यति मात्रै होइन अब जस्तो बहिनीको दया छ भने रोधीघर दया ना नारायण गोपाल स्वर सम्राटको यो गीतलाई मेरो त गला खराब छ उहाँले ठ्याक्के हो प्रीति आले आलेसिलेर भाकालाई ठ्याक्कै फोटोकपी गर्दा आइरहने व्यक्ति हो आइरहने हो

आँखा चम्काएर हात लम्काउने काम कसैले पनि नगर्नु कसले के थ्रेट दियो तपाईँलाई कसरी होइन थ्रेड छ किनभने मैले पनि यसो सोसियल मिडियामा हेर्छु अब एउटा एउटा गीतको कारणले नै उहाँलाई ठुलै थ्रेट आएको हो हुन त बार्किङ डग सेल्डम बाइट्स भन्ने एउटा चलन नै छ भुक्नी कुकुरले टोक्दैन बढी थ्रेट आयो भने त्यस्ता कुराहरू हुँदै गर्छ जस्तो कि लुट्न सके लुट कान्छ भन्ने आजभन्दा तिन वर्ष अगाडि आएको गीत त हल्का मजा संसदमा बाप रे बाप हङ्गामा ज्वालामुखी विस्फोट भयो त्यो बेलामा पशुपति शर्माले झन्डै एक महिना मोबाइल अफ गरेर गर उहाँमाथि पनि भौतिक कारवाही सम्भवको थ्रेड गरिएको थियो तर पशुपति शर्मा चाहिँ एकदम जिम्मेवार गायक उहाँले ट्रिम गरिदिनु के गरिदिनुभयो केही सिन हटाइदिनु भयो होइन पहिला हटाउनु हटाउनुभयो पछि रिअपलोड पनि गर्नुभयो केही सिनमा संशोधन गर्नुभयो अब मेरो प्रकाश सपुतजीले नमागेको अमूल्य सुझाव के भने तपाईँ सर्वप्रिय गायक भन्नुहोस् सबैको आँखाको नानी हुनुहोस् माओवादीभित्रका पनि मान्छेले वाह बात प्रकाश सपुत भनौन् त्यसको लागि प्लिज तपाईँले केही सिनहरूमा जस्तो कि अब भनौँ मलाई त लाग्छ त्यो आम नेपालीको चेलीको कथा हो त्यो त्यसलाई इङ्लिस सब टाइटल बनायो भने विदेशमा जनयुद्धा आदि इत्यादि भन्दैनन् नेपाली चेली कपडा उतार्छिन् शरीर बेच्छिन् देह व्यापार गर्छिन् भन्ने म्यासेज गयो भने राम्रो हुँदैन मैले यो साउथको फिल्ममा जब स्वस्तिमा खड्काजीले एउटा क्यारेक्टर गर्नुभयो गर त्यसमा नेपाली चेली भनेको चाहिँ कोठीमा नाच्ने सस्तो किसिमको औकातहीन नारी हुन् भन्ने हिसाबले चरित्रहीन नारीको इमेजमा देखाइएको थियो खबरदार त्यस्तो सिनमा स्वस्तिमा खड्का जस्तो भविष्यको सुपरस्टारले खेल्नु हुँदैन उहाँ अहिलेको राम्रो डायिका हो भनेर भनेको थिएँ त्यसै गरी म के भन्न चाहन्छु भने हो करिश्मा मानन्दले पैँतालिस वर्षको उमेरमा पनि पढ्न सुरु गर्नु एट क्लासबाट अहिले प्लस टू वा अगाडि बढ्दै हुनुहुन्छ भने कुनै पनि छापमारले उहाँले निकास के दिनुपर्थ्यो भने तिनै छापामारले राम्रो शिक्षा हासिल गर्न खोजेको बुढेसकालमा पनि फेरि अर्को कुरो मिल्दोजुल्दो चाहिँ के हुँदैन भने रियालिस्टिक अप्रोचबाट तपाईँ हेर्नुहोस् जस्तो ती महिला अब एज फ्याक्टरको हिसाबले हेरौँ न हुन त स्टेफेन हकिङ्सको टाइम मेसिनमा पुगेर बसेर फेरि तपाईँ जनयुद्धमा फर्किनुहोस् त्यो साठीको दशकको कथा हो साठीदेखि साठीको दशकमा पनि अब भनौँ बैसठी सालमा त जनयुद्ध शान्ति प्रक्रियामा आइगयो त्रिसठी सालमा भन्नाले मान्नुहोस् यो घटना साठी सालको थियो अरे साठी सालमा उनी उनको त्यो हाउबाउ कटाक्ष कमान्डर भएको हेर्दाखेरि उनी बाइस तेइस वर्षकी छिन् साठी सालमा तेइस वर्ष भएकी युवती आजको फर द टाइमिङ आज अठहत्तर साल झन्डै उनासी uh, साल भयो उना साठी दस सत्तरी आठ अठहत्तर भन्नाले अठार वर्ष तेइस दस तेत्तिस आठ आठ तिन त्रिचालिस वर्षको बैला आज त्यो पनि कमान्डर भइसकेको प्रेस्टिट्युसनमा जाँदैन यस फ्याक्टरको हिसाबले पनि एउटा सर्वेक्षणले के बताउँछ भने यद्यपि नेपालमा रेड लाइट एरिया छैन र बनाउनु पनि हुँदैन गाजा चरेस फ्री गर्नु हुँदैन केही कुख्यात मन्त्रीहरूको यी दिमागमा सांसदहरूको दिमागमा यो खालको आइडिया आयो तर नेपाललाई हामी मुम्बई वा पटाया बनाउन दिँदैनौँ थाइल्यान्डको पटाया जस्तो तो तर तपाईँलाई एउटा कुरो भन्छु प्रेस्टिट्युसनमा जाने उमेर समूह पनि होइन त्यो त्यो उमेरै होइन एउटा छापमार अझ अगाडिको भयो त कुरै छोड्नुहोस् त यस्तो भयो त्यो त अब आजैको कथा नभनेर पाँच वर्ष अगाडि दस वर्ष अगाडिको अथवा युद्धमा निस्किसके भन्न नि मिल्ला गोपीजी त्यसरी व्याख्या गर्न मिल्ला तर त्यो आजैको समयको रियालिटी देखाइएको छ नि त त्यस कारणले गर्दाखेरि सुरक्षा पन्तजीको पनि अभिनय राम्रो प्रकाशजीको पनि राम्रो त्यो मगर बहिनीको पनि धेरै राम्रो छ तर समग्रमा सबै राम्रो छ सर्वप्रिय चाहिँ हट्नु पर्यो सिन हट्यो भने चाहिँ प्रकाश सपुतलाई फाइदा के हुन्छ भने सिन हटाउने होइन हटाएर अथवा दोस्रो पार्टमा उनीले राम्रो शिक्षा लिएको उद्यमशीलतामा गएको कृषि माओवादी वृत्तका ती जुन आलोचना रहेको छ उनीहरूको पनि प्रशंसा पाउनुहोस् प्रकाश सपुत चाहिँ भन्नुहुन्छ तपाईँ एकदम एकदम सबैको आशीर्वाद कुरा गरी जस्तो यहीँनिर आगार यदि ती जनयुद्धमा लागेकी महिला नभएको भए ती मैला अरू कुनै कथाबाट आएर देवभर गरेको भए चाहिँ यो हल्ला हुन्थेन होला जहाँसम्म लाग्छ Uh, महिला गलत त गलतै काम होइन एक त हो? नेपालको सिनेमा वा कुनै पनि यस्तो गीति कथा अथवा गीतमा कुनै महिलाले प्रेस्टिच्युसन गरेको शरीरको व्यापार गरेको सिन मलाई लाग्छ यो कुख्यात हुन्छ यस्तो सिनले ने नेपालको ग्लोबल इमेज राम्रो हुँदैन किनभने यसको इङ्ग्लिस सब टाइटल बनायो भने म्यासेज के जान्छ त भन्दा नेपालमा बेरोजगारी अशिक्षा गरिबीको कारण मान्छेहरू चेलीहरू खास गरी शरीर बेच्ने धन्दामा लागेका छन् भन्ने एउटा गलत म्यासेज जाने हुनाले गोपीजी सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामीले के शिक्षा दिने हामीले के सन्देश दिने अरू भिडियोमा पनि यस्तो राख्नुहुन्थेनका चिजहरू त्यो हत्तपत्त नराख्दै राम्रो हुन्छ नेपाली त्यहाँ त आज हामीले माओवादी भन्यौँ माओवादी भने पनि उनी त नेपाली चेली हुन् नि त एउटी नेपाली चेलीले व्यवस्थामा परेर कालकुट बिस पिएर यो खालको धन्दा चलाउँछिन् भन्ने म्यासेज त राम्रो गएर तर त्यसको एउटा ढिकास पनि हुन्छ जस्तो त्यहाँ एउटा सानो संवाद राखेर तिमी किन के कि बहिनी तिमी त कुनै समय नेपाल बदल्छु भनेर लागेकी थियौ भनेपछि उनी ठ्याक्क फ्ल्यासब्याकमा गएर अथवा ओहो दाइ मैले ब्लन्डर गरी अब म पढ्छु अथवा केही भन्ने एउटा रियलाइजेसन गरेको सिन भए असार त्यही ठाउँमा पुरुष पात्र जो उनी पनि त्यही ठाउँबाट निस्किएका थिए प्रकाशको पात्र पनि त्यहाँसम्म पुगेँ नि पुरुषको कुरामा त कसैले कसरी होइन पुरुषले पनि त्यस्तो ठाउँमा जानु हुँदैन भनेर मैले भनिरहेको छु म त एक नारी ब्रह्मचारीको नीतिमा कडाइका साथ पालना गर्नुपर्छ सा। जस्तो कि पल काण्डलाई पनि काण्डै भनौँ पल प्रकरणलाई पनि छायामा पारेर यो नयाँ चिज आयो जब कि तपाईँलाई थाहा छ टु विक्ससम्म त अब सबै विषयहरूको होल्ड गर्ने म्याटर भनेको पल शाहकै प्रकरण थियो तपाईँलाई थाहा छ आज पल शाहको त्यो विषयलाई पनि छायामा पारेर प्रकाश सपुत प पा, प छ फेरि त अब उनले पललाई छायामा पार्छु भनेर निकालेका नि दुई हप्तासम्म ट्रेन्डिङको विषयवस्तु बनिरहेको पलको विषयलाई समेत छायामा पारेर अहिले प्रकाश सपुतको यो नयाँ गीती कथा आएको छ यसले अपुरो अधुरो क्रान्तिको कथा भन्छ हो जनयुद्धमा लाग्ने कमान्डरहरूको वर्ग रूपान्तरण भयो कोही त भने जहाजमा सरर कोही पसिना तर र हाम्रो नेपालमा भन्थे हो हिजो लड्ने लडाकुहरू तृणमूल टाइपका कार्यकर्ताहरूको आज हरिविजोग छ उनीहरू वास्तवै छटपटाएका छन् क्रान्तिले जुन खालको प्रतिबद्धता गरेको थियो सङ्कल्प गरेको थियो गणतन्त्र प्राप्त भयो केही उपलब्धि भए त्यो बाहेक वास्तवमै गणतन्त्रले त तपाईँको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नु पऱ्यो नि त हामीलाई कस्तो गणतन्त्र चाहिएको हो भने अधिकारसहितको कर्तव्यसहितको अनि सुविधासहितको चा। गणतन्त्र चाहिएको त्यसमा गुनासो गर्ने अधिकार हर नेपालीलाई छ गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र हो समाजवादी गणतन्त्र हो अर्को कुख्यात सिस्टम होइन त्यस कारणले गर्दाखेरि म प्रकाश सपुत जस्तो जिम्मेवार गायकलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई सेक्युरिटी थ्रेड छ भने तपाईँलाई नेपाली जनताले साथ दिन्छन् खबरदार प्रकाश सपुतको रौँ पनि हल्लाउने कोसिस नगर्नु प्रकाश सपुत महान गायक हुन् प्रकाश सपुतलाई हामी रक्षा गर्छौँ प्रकाश सपुतलाई राज्यले सुरक्षा दिनुपर्छ र उनलाई जन कार्वाही गर्छ आदि इत्यादि भन्ने यो खालको अब यति घटिया कुराको लागि अब, अब ये ये राज्यले दिनुपर्छ प्रकाश सपुतले सिडिओ कार्यालयमा गएर टेलिफोन गरेर वा केही गरेर सुरक्षा माग गर्नु हो भने राज्यले उहाँलाई एकदमै राम्रो सुविधा सुरक्षा दिनुपर्छ दिन्छ दिन्छ नै उनी सेलिब्रेटी हुन् अहिले उनीमाथि सेक्युरिटी थ्रेड भएको कुरो ध्रुव सत्य हो नम्बर एक नम्बर दुई जनताले उनलाई सुरक्षा दिन्छन् आँखाको नानी जस्ता भएका छन् तेस्रो कुरो भनेको के भने प्रकाश सपुत जस्तो एउटा महान गायक तहलका मचाउने गायकले समाजप्रति जिम्मेवार हुनुपर्छ शिक्षाप्रद भिडियोहरू ल्याउनुपर्छ र त्यसले प्रभाव गर्ने सन्देश र शिक्षा स्वस्थ हुनुपर्छ नकारात्मकता देखाउनु हुँदैन र एउटा सकारात्मक ऊर्जातर्फ उनको भिडियो अगाडि बढ्नुपर्छ okay, पुनःजी आजको बसाइमा अब यो यो निष्कर्षले अब पुण्य गौतमको निष्कर्षले कुराकानीमा प्रकाश सपुत यदि मिल्छ भने उहाँले उहाँलाई दृश्य हटाइदिनुहोस् तपाईँको आग्रह होइन हुन्न भने पनि उहाँको सर्वाधिकार हो उहाँको हात जगन्नाथ तर केही साथीहरूले के भनिरहनु भएको छ भने मसँग नै कुरा गर्नुहुन्थ्यो अब यहाँ उचाल्ने पछार्नी पनि धेरै छन् अब राजनीतिक वृत्तबाट माओवादी वृत्तबाट यदि उहाँले त्यो दृश्य नहटाएमा पहिला चाहिँ भिडियो नै हटाउने माग थियो दृश्य नहटाएमा अदालतसम्म जाने भन्ने कुरो पनि कानुनी ढोका ढकटकाउँछ भन्नुभएको छ त्यतिसम्म नजाउँ कानुनी प्रक्रियामा गयो भने उहाँलाई कस्तो कारबाही होला त अनि कारबाही भन्दा पनि अब मलाई थाहा छैन कानुनमा गयो भने के हुन्छ कुरा होला होइन भिडियो हटाउनुसम्म पर्ने अवस्था त नआउला किनभने भिडियो त हटाउने किन सृजना हो संष्टाले गरेको यथार्थ कुरो हो एउटै कुरो न हो भिडियो किन हटाउने भिडियोले किन कसैलाई भद्वती पोल्ले भिडियोमा देखाएका नाइन्टी नाइन पर्सेन्ट कुराहरू त समाजको यथार्थ हुन् आजको यथार्थ हो वान पर्सेन्ट भनेको चाहिँ एउटा गायक सर्वप्रिय हुनुपर्छ ऊ सबैको आँखाको नानी जस्तो हुनुपर्छ माओवादी प्रीतको पनि मन जित्नुपर्छ त्यसकारण सबैलाई सन्तुष्ट हुने गरी बाँस पनि रहने बाँसुरी पनि बज्ने गरी क्याचक्याच क्याचक्याच क्याच, एक दुई सिटमा कहीँ चिज चलाइदियो भने बस खेल खतम आगामी भिडियो थप आउँछ उहाँको सिक्वेल वा रिमेक आउला त्यसमा त्यसमा उहाँले फेरि नयाँ कथा बुन्नु होला तर यसलाई उहाँले ग्रेसफुल एक्जिट सम्मानजनक बहिर्गमन दिनुपर्छ र त्यसो गर्नु भने उहाँ झन लोकप्रिय हाई हाई हुनुहुन्छ यदि गर्नु भएन भने पनि उहाँलाई mm -hmm. तानासा फरमान जारी गर्ने यसो गर्छौँ उसो गर्छौँ भन्ने अधिकार कसैलाई पनि छैन अब यो प्रजातान्त्रिक दुनियाँमा तपाईँलाई चित्त नबुझेको कुरो लिएर कोर्ट जाने अदालत जाने कानुनी ढोका ढोक ढकाउने अधिकार त होला तर त्यसले एउटा गायकलाई धेरै चिन्तित तुलाउँछ र एउटा गायकको गरिमाको माथि प्रश्न उठाएको छ त्यसकारण त्यस्तो दृष्टता नगरिदिनु होला हस् समय धेरै धेरै धन्यवाद दिन्छ हजुर म आर्टिस्ट र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू